हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले सीडीसी एसी मोडल क्वेसन सेट गर्छौं सीम्याथ क्लास 10 को रिडमोर पब्लिकेसनको है। अब यो हाम्रो यो सेट चाहिँ पेज नम्बर 295 मा रहेको छ यो रिडमोर पब्लिकेसनको है। अब यो क्वेसन गर्नुभन्दा पहिल्यै 2 मिनेट मैले पब्लिसिटीको लागि लिए। हाम्रो च्यानलमा चाहिँ रिडमोर 10 सेट सीम्याथको प्लेलिस्ट छ, रिडमोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिडमोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डीआर सिमखडा प्र्याक्टिस बुक सीम्याथको प्लेलिस्ट छ अनि क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ है। सो यो सबै प्लेलिस्टको भिडियोहरु यसो प्रिफर गरौँ। यो सबै भिडियोहरु जे होस् मैले एसई एक्जामकै लागि फोकस गरेर बनाएको छु। सो यो सबै प्रिफर गरौँ र यसो भिडियोहरु यसो युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौँ र साथसाथै आफ्नो साथीहरुलाई यो च्यानल शेयर गरौँ। भिडियोहरुमा टर्न लाइक र कमेन्ट गरौँ है। जे सबैजना मिलेर छिटोभन्दा छिटो च्यानललाई ग्रो गराऊ है। ल अब यो चाहिँ मैले मेटेर जे क्वेशन छ त्यो क्वेशन प्रोसिड गराए मैले है। ल यो मेटिहाल्ने मैले है। ल अब हाम्रो क्वेशन के छ त्यो क्वेशन एकचोटी रिड गरौँ है। क्वेशन नम्बर 2 छ आज। क्वेशन नम्बर 1 हामीले पहिले सकिसकेको छौं। क्वेशन नम्बर 2 मा के छ भने यो बिपिन वान्ट्स टु डिपोजिट ₹1 लाख इन अ बैंक for 2 year. The bank offers 10% per annum. यो मैले पीए सर्टकट गरिदिएको हो। खासमा यो पर एनम हो। पर एनम कंपाउंड इंट्रेस्ट विथ द 3 अल्टरनेटिव्स, एनुअल कंपाउंड इंट्रेस्ट र अर्को हाफ इयरली कंपाउंड इंट्रेस्ट एन्ड अर्को क्वार्टरली कंपाउंड इंट्रेस्ट। बैंक अब बिपिनले चाहिँ 1 लाख रुपैयाँ बैंकमा 2 वर्षको लागि डिपोजिट गर्न खोजेको हो र बैंकले 3 थरीको अल्टरनेटिभ प्रोवाइड गरेको छ बिपिनलाई। एउटा एनुअल कंपाउंड इंट्रेस्ट र अर्को हाफ इयरली कंपाउंड इंट्रेस्ट र अर्को क्वार्टरली कंपाउंड इंट्रेस्ट। अब यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेशनको आन्सर गर्नुपर्ने हो। अब फर्स्ट क्वेशन के छ भने हाम्रो ए नम्बर व्हिच अप्सन अमंग द 3 अल्टरनेटिव्स हेल्प्स बिपिन टु गेट मोर इंट्रेस्ट, राइट इट। यो 1 के लेखिएको हो त्यो भनेको 1 मार्क्स को नलेजको क्वेशन हो है। ल अब यो 3 वटा अल्टरनेटिभ मध्ये बिपिनलाई चाहिँ कुन अल्टरनेटिभले मोर अर्न गर्नलाई बिपिनलाई कुन अल्टरनेटिभले हेल्प गर्छ त। जस्तो कि बिपिनलाई एनुअल कंपाउंड इंट्रेस्टबाट बढी इन्ट्रेस्ट आउँछ कि हाफ इयरली कंपाउंड इंट्रेस्टबाट बढी इन्ट्रेस्ट आउँछ कि क्वार्टरली कंपाउंड इंट्रेस्टबाट बढी इन्ट्रेस्ट आउँछ त्यो फाइन्ड आउट गर्नुपर्ने हो अथवा त्यो लेख्नुपर्ने हो। र यो क्वेशन हाम्रो 1 मार्क्स को नलेजको क्वेशन हो है। हो त यो एक्ज्याक्टली अब डाइरेक्टली हामीले एन्सर याद गरेर लेख्दा पनि भयो हैन। किनभने यसको लजिक म पहिला पनि एक्सप्लेन गरिसकेको हो र यसको चाहिँ लजिक पहिले एक्सप्लेन गरिसकेको भने त्यो भिडियो हामीले यदि हेरेको छौं भने त्यहाँबाट थाहा पाउन सकिन्छ। कि नभए एकचोटी म अझै एक्सप्लेन गर्दिन्छु है। र यसको आन्सर हाम्रो अब क्वार्टरली कंपाउंड इंट्रेस्ट हो है। ल अब यो क्वार्टरली कंपाउंड इंट्रेस्ट कसरी हो त्यो चाहिँ म थोरै बताइदिन्छु है। जस्तो कि 1 वर्षको लागि 1 इयर को लागि हामीले यो पी जे छ हाम्रो 1 लाख र टाइम इक्वल टु 1 इयर। टाइम 1 इयर कै लागि गर्दैछौ भने टाइम 1 इयर र रेट हाम्रो 10% भयो है। अब यो पी 1 लाख र टाइम 1 इयर र रेट 10% राखेर हामीले एनुअल कंपाउंड इंट्रेस्टबाट निकालौ एकचोटी इन्ट्रेस्ट र अर्को चोटी हाफ इयरली कंपाउंड इंट्रेस्टबाट एकचोटी इन्ट्रेस्ट निकालौ र अर्को चोटी क्वार्टरली कंपाउंड इंट्रेस्टबाट एकचोटी इन्ट्रेस्ट निकालौ यतिकै लागि है। भने यो 3 वटै अल्टरनेटिभबाट हामीले के थाहा पाउँछौं भन्ने कि क्वार्टरली कंपाउंड इंट्रेस्टबाट बढी इन्ट्रेस्ट आउँदो रहेछ है। मैले के भन्ने यति पी यति टी र यति आर लिएर एकचोटी हामीले एनुअल कंपाउंड इंट्रेस्टबाट है मैले सर्टकटमा युज गरे एनुअल कंपाउंड इंट्रेस्टबाट इन्ट्रेस्ट निकाल्यौ भने मानौ न ₹x आयो र हाफ इयरली कंपाउंड इंट्रेस्टबाट इन्ट्रेस्ट निकाल्यौ भने यतिकै रुपैयाँको मानौ ₹y आयो है। र यतिकै रुपैयाँको यतिकै टाइमको लागि यतिकै इन्ट्रेस्ट रेट लिने क्वार्टरली कंपाउंड इंट्रेस्ट निकाल्यौ भने रुपीज मानौ z आयो है। यो क्यूले क्वार्टरली मैले डिनोट गरेको हो, एचले मैले हाफ इयरली डिनोट गरेको हो। माने यो 3 वटै इन्ट्रेस्ट मध्ये यतिकै पैसा यतिकै टाइम र यतिकै रेटले यो 3 वटै इन्ट्रेस्ट मध्ये क्वार्टरली कंपाउंड इंट्रेस्ट जेड वाई भन्दा ठूलो हुन्छ र वाई एक्स भन्दा ठूलो हुन्छ है। यो हामीले क्याल्कुलेट गरेर निकाल्न सक्छौं है।
ल सो यसरी हामीले बुझ्न सक्छौँ है ल किन भाइ अर्को अब लजिक के हो भने एउटा त सानो लजिक यो भयो अर्को लजिक के हुन्छ भने हाम्रो जस्तो कि क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भयो भन्ने क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भयो भने यसमा के हुन्छ भने हाम्रो प्रत्येक 3 महिनामा प्रत्येक 3 महिनामा 4 चोटि है प्रत्येक 3 महिनामा हाम्रो चाहिँ के हुन्छ भने प्रिन्सिपल चेन्ज हुन्छ प्रत्येक 3 महिनामा हाम्रो प्रिन्सिपल चेन्ज हुन्छ है प्रत्येक 3 महिनामा हाम्रो प्रिन्सिपल चेन्ज हुन्छ यसमा र यसमा चाहिँ प्रत्येक 6 महिनामा हाम्रो प्रिन्सिपल चेन्ज हुन्छ हाफ इयरलीमा र एनुअलमा प्रत्येक 1 वर्षमा मिन्स एक वर्षमा प्रिन्सिपल चेन्ज हुन्छ सो यहाँ प्रिन्सिपल चाँडो बढ्छ र यहाँ प्रिन्सिपल योभन्दा अलि ढिलो बढ्छ यसमा र योभन्दा नि झन् ढिलो बढ्छ यसमा एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा सो प्रिन्सिपल सबभन्दा बढी यसमा चेन्ज हुने हो यसमा बढ्ने हो चेन्ज भन्दा नि यसमा प्रिन्सिपल अलि धेरै छिटो बढ्छ यसमा अलि ढिलो यसमा अझै ढिलो सो एउटै पैसाको एउटै रेटले सेम टाइम इन्टरभलमा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टबाट बढी इन्ट्रेस्ट आउँछ है र हाफ इयरलीबाट अलि थोरै आउँछ इयरलीबाट अझै थोरै आउँछ एउटै पैसाको एउटै टाइममा एउटै रेट अफ इन्ट्रेस्टले है ल यसरी गरेर हामीले यसको एन्सर सक्यौँ ए नम्बरको लजिक पनि सक्यौँ है दुईटा मैले बुझाइदिएँ है ल यदि चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट गरौँ यो मैले मेटेर अनि बी नम्बरको क्वेसनको एन्सर गराएँ है ल यति चाहिँ नोट गरौँ म एकचोटि स्योर गरिहालौँ यो सबै भिडियोमा क्याप्चर छ कि छैन कि क्याप्चर छ ठिक छ ओके ल यो मैले ठ्याक्कै मेटिहालेँ सबै है ल यो ए नम्बरको एन्सर नि मैले मेटिहालेँ अब क्वेसन नम्बर बीमा के छ भने हाम्रो क्वेसन नम्बर बीमा के छ हाम्रो हाउ मच कम्पाउन्ड एमाउन्ट डज ही रिसिभ आफ्टर 2 इयर फ्रम द इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली र यो क्वेसन हाम्रो 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो यो क्वेसन हाम्रो 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो है ल अब यसमा चाहिँ के छ भने कि विपिनले यदि सेमी इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली को अप्सनमा यदि प्रिफर गरेको छ भने विपिनले 2 वर्षपछि कति कम्पाउन्ड एमाउन्ट पाउँछ त त्यो हामीले क्याल्कुलेट गर्नुपर्ने हो त यसको सोलुसनको लागि डाइरेक्ट अब पी को भ्यालु कति छ 1 लाख छ रुपीज 1 लाख छ यो सिम्पल क्वेसन छ है क्याल्कुलेसन मात्रै छ टाइम कति छ टाइम पिरियड 2 इयर छ हो र अर्को रेट अफ इन्ट्रेस्ट कति हो 10% पर एनम 10% पर एनम र इन्ट्रेस्ट कस्तो हो कम्पाउन्डेड सेमी एनुअली इन्ट्रेस्ट कस्तो हो कम्पाउन्डेड सेमी एनुअली इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली हो हाम्रो हो ल हाम्रो इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली हो अब यो इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली हो र हामीले के निकाल्नु पर्ने हो कम्पाउन्ड एमाउन्ट सीए निकाल्नु पर्ने हो कम्पाउन्ड एमाउन्ट सीए निकाल्नु पर्ने हो है हो त सीए को भ्यालु डाइरेक्ट कम्पाउन्डेड सेमी एनुअली को बेला सीए को भ्यालु कति हुन्छ त्यो फर्मुला लेखेर अनि डाइरेक्ट भ्यालु क्याल्कुलेट गरिदिन्छौँ हामीले है हो त यो मैले यता यो सीए को यता मैले यतापट्टि गरेँ ठ्याक्कै यो इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली मैले अब यो पछिको पार्ट मैले यता गरेँ यो पछिको पार्ट है यो मैले यता गरेँ we know CA is equals to अब यो इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली मैले थोरै मेटिहालेँ यो मैले यतातिर ठाउँ राखेँ यो मैले यतापट्टिबाट लेखिदिन्छु म इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली है इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली र कम्पाउन्ड एमाउन्ट सीए इक्वल्स टू वाट छ है हो त वी नो सीए इक्वल्स टू पी टाइम्स 1 प्लस आर बाई 200 1 प्लस आर बाई 200 को पावर 2t है यो सीए को फर्मुला हो तर कति बेलाको हो जब इन्ट्रेस्ट चाहिँ हाम्रो कम्पाउन्डेड सेमी एनुअली हुन्छ है हाम्रो इन्ट्रेस्ट यदि कम्पाउन्डेड सेमी एनुअली छ भने सीए को फर्मुला यहाँ आर बाई 200 यहाँ 2t हुन्छ र यदि इन्ट्रेस्ट कम्पाउन्डेड क्वार्टरली हो भने आर बाई 400 यो 4t हुन्छ र इन्ट्रेस्ट कम्पाउन्डेड यदि एनुअली हो भने यहाँ आर बाई 100 यहाँ t हुन्छ हो ल अब यो भ्यालु राखौँ हामीले पी को भ्यालु यही छ 1 लाख सो यो 1 लाख हामीले यहाँ राखौँ
र अर्को चाहिँ यो 1 + r/200 भनेपछि 10/200 अनि पावरमा कति छ हाम्रो 2t भनेपछि टाइम हाम्रो कति हो 2 इयर हो। ल अब यो यहाँ r को भ्यालु 10% भए पनि यहाँ 10 मात्रै राख्ने हो r को भ्यालु है। यो 10% पर एनएम जुन छ यहाँ 10 मात्रै राख्ने हो, यहाँ पर्सेन्ट लेख्नु परेन है हामीले। ल त्यो पर्सेन्टको लागि अलरेडी 100 तल आइसकेको हुन्छ। यो मैले अरू भिडियोमा नि बताइदिएको हो। अब यसलाई सिम्प्लिफाई गरौँ हामीले अनि द्याट विल बी द कम्पाउन्ड अमाउन्ट फर बिपिन हो त यसलाई सिम्प्लिफाई गरौँ हामीले। 1 लाख भयो यो हाम्रो र यतापट्टि यो 1 + 10/200 हामीले गर्यो भने यो एउटा जिरो क्यान्सल गर्छ 0.05 र पावरमा 4 है। अब यो भ्यालु हाम्रो 1 लाख 1.05 को पावर 4 है। अब यो पुरै एकैचोटि मल्टिप्लाई यो साइन्टिफिक क्याल्कुलेटरबाट गरेर लेख्दा पनि भयो, अथवा त्यसलाई एक स्टेप अझै 1.05 को पावर 4 गरेर लेख्दा पनि हुन्छ। यो म चाहिँ पहिल्यै गरेर राखेको हो 1.05 को पावर 4। यो भ्यालु हाम्रो कति छ भने 1.2155065 1.215065 है। अब यो मल्टिप्लाई यो हामीले गर्यो भने यो भ्यालु हाम्रो कति आउँछ भने यो 5 वटा जेरो छ, सो डेसिमल पछि 5 डिजिट यता ट्रान्सफर हुन्छ 1,21,550.625 है। यति रुपिज हाम्रो कम्पाउन्ड एमाउन्ट हुने भयो 2 इयरमा बिपिनको लागि है। ल अब यो चाहिँ रुपिजमा लेख्नुपर्छ, यो चाहिँ हामीले रुपिजमा लेख्नुपर्छ है। यो त अहिले विदाउट मैले रुपिजमा लेखेको हो त यो। अब देयरफोर यो पछिको पार्ट मैले यता लेखेँ देयरफोर, अथवा यहीँ लेखौँ न म यो पछिको पार्ट मैले यतापट्टि लेखिदिएँ। देयरफोर CA = कति हुने भयो रुपिज 1,21,055 होइन 550.625। यसलाई अब बुकमा राउन्ड अफ गरेको हो, यसलाई 63 लेखेको हो। राउन्ड अफ नगरिकन लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। बुकमा यसलाई राउन्ड अफ गरेको हो, राउन्ड अफ नगर्दा पनि हुन्छ, केही फरक पर्दैन है। ल जे होस् मैले राउन्ड अफ नगरिकन लेखिदिएँ है। ल अब यो CA को भ्यालु हामीले निकाल्यौँ। अब क्वेसनमा त फाइन्ड द कम्पाउन्ड एमाउन्ट हो त CA मात्रै नलेखौँ, हामीले कम्पाउन्ड एमाउन्ट गरेर लेखौँ है। हो कम्पाउन्ड एमाउन्ट गरेर लेखौँ हो त यसलाई मैले यतापट्टि मेटेर लेखेँ। यो पार्ट मैले यतापट्टि मेटिहालेँ। यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले यतापट्टि मेटेर अनि यसलाई ल्याङ्ग्वेजमा लेखिदिएँ है। ल यति चाहिँ नोट गरौँ, भिडियो पज गरेर अथवा स्क्रिनसट लिऊ है। ल यो मैले यता मेटेर र अब चाहिँ लेखिदिएँ यतापट्टि है। ल देयरफोर लास्टमा हामीले लेखिदिन्छौँ। अब देयरफोर बिपिन अर्न्स compound amount of rupees 1,21,550.625 in 2 year according to the given policy. अब यो अकॉर्डिंग टू द गिवन पोलिसी नलेखे पनि हुन्छ, इन 2 इयर लेखिदियो भने पुग्छ है। तर पनि अब यो फर्मल हामीले गर्न खोज्यो भने, अलिकति ल्याङ्ग्वेज फर्मल गर्न खोज्यो भने यति लेख्नु पर्यो है। ल अब यति पार्ट चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले अब यो A र B को यो सोल्युसन र क्वेसन मेटेर अनि C नम्बरको क्वेसन लेखेर अनि बल्ल C नम्बरको गराउने हो है। सो यति चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। यो मैले मेटेर अनि बल्ल C नम्बर क्वेसन लेखेर गराउने हो है। ल यति सकौँ हामीले है। ल ठ्याक्कै मैले अब यो मेटिहालेँ भिडियो पज गरेर। अब हामीले क्वेसन नम्बर C गर्ने हो। अब यो C नम्बरमा के छ भने एट द एन्ड अफ 1 year if Bipin withdraws the total amount received according to the semi-annual compound interest and deposits it for the rest of the period to get
क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट हाउ मच कम्पाउन्ड एमाउन्ट विल ही गेट एट द इन्ड। र यो क्वेसन हाम्रो 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो। यो मैले ठ्याक्कै मेटिहालेँ है, यो 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो यो है। ल अब यसमा के रहेछ भने त्यो सुरुमा जुन बिपिनले 1 लाख रुपियाँ 2 वर्षको लागि जुन डिपोजिट गरेको थियो ब्याङ्कमा, त्यसमा चाहिँ दुई थरीको पोलिसी अहिले हुने भयो। 1 वर्षको लागि चाहिँ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हो र अर्को 1 वर्षको लागि चाहिँ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट हो है। तर अर्को 1 वर्षको लागि यसमा भनेको छैन। यसमा के भनेको छ भने एट द इन्ड अफ 1 इयर, सुरुमा त 2 वर्षको लागि बिपिनले 2 वर्षको लागि यहीँ छ बिपिन वान्ट्स टु डिपोजिट ₹1 लाख इन अ ब्याङ्क फर 2 इयर। 2 वर्षको लागि डिपोजिट गर्न खोजेको हो। त्यो 2 वर्षको लागि डिपोजिट गर्न खोजेको हो भने यो सी नम्बरमा के रहेछ भने एट द इन्ड अफ 1 इयर, 1 वर्षको अन्त्यमा बिपिनले त्यो पैसा चाहिँ झिक्यो टोटल एमाउन्ट। र त्यो टोटल एमाउन्ट झिकेर फेरि बिपिनले त्यही पैसालाई 1 वर्षको अन्त्यमा झिक्यो कुन पोलिसीकोबाट, सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको पोलिसीबाट 1 वर्षको अन्त्यमा त्यो पैसा झिक्यो बिपिनले। र त्यही पैसालाई त्यही एमाउन्टलाई फेरि रेस्ट अफ द पिरियडको लागि क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टमा बिपिनले डिपोजिट गर्न खोज्यो भने इन्डमा कति पैसा पाउने हो बिपिनले, टोटल एमाउन्ट कति पाउने हो बिपिनले हो। 1 लाख हो 1 वर्षको लागि सेमी एनुअली अप्लाई गर्ने हो र अर्को 1 वर्षको लागि क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट अप्लाई गर्ने हो। तर त्यो 1 वर्षपछि जुन टोटल एमाउन्ट आउँछ त्यसको हामीले गर्नु पर्यो, क्वार्टरली गर्नु पर्यो है। सो 1 वर्षको लागि पहिला सेमी एनुअली गरौँ हो। त यसको पी को भ्यालु हाम्रो यसमा चाहिँ फेरि गिभन लेखौँ अनि त्यो प्रोसिड गरौँ है हो। त यसको सोलुसनमा अब हामीले गिभन पी को भ्यालु त्यही हो हाम्रो ₹1 लाख, पी को भ्यालु हाम्रो त्यही हो ₹1 लाख। हाम्रो टाइम कति हो 2 इयर। तर 2 इयरमा 1 इयर पहिला गरौँ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टबाट र अर्को 1 इयर गरौँला क्वार्टरली कम्पाउन्ड एमाउन्टबाट है। ल अब रेटको भ्यालु त्यही हो 10%, रेट त्यही हो 10% हो। त इन्ट्रेस्ट इज कम्पाउन्डेड कस्तो हो हाम्रो अब सेमी एनुअली, इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली, इंटरेस्ट इज कंपाउंडेड सेमी एनुअली। हो तो यहाँबाट कंपाउंडेड सेमी एनुअली हो भने यहाँबाट 1 वर्षको लागि पहिला कंपाउंड एमाउन्ट निकालौ है। हो तो सीए निकालौ फर 1 इयर। हो तो सीए भइहाल्छ हाम्रो पी टाइम्स 1 प्लस आर बाई सेमी एनुअली हो भने आर बाई 200 र पावरमा हाम्रो 2t हो। ल अब टाइम र रेट र पी को भ्यालु पुट गरेर यहाँबाट सीए फाइन्ड आउट गरौँ। ल यो भ्यालु मैले यति फाइन्ड आउट गरेँ, पी को भ्यालु हाम्रो हुने भयो 1 लाख। यहाँ रुपीज लेख्नु परेन है, ₹1 लाख हो भने यहाँ रुपीज लेख्नु परेन। अब यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, केही फरक पर्दैन। अब यहाँ 1 प्लस आर, आर को भ्यालु 10% हो भने 10 मात्र यहाँ पुट गर्नुपर्ने हो। अपन 100 पहिले सिम्प्लिफाई भइसकेको हुन्छ, यो मैले पहिल्यै पनि एक्सप्लेन गरेको हो। 2 अनि टी मा भ्यालु 1 इयर छ। अब यसलाई सिम्प्लिफाई गरौँ हामीले, यो चाहिँ हाम्रो 1 लाख हुने भयो जस्ताको त्यस्तै है। यो भ्यालु अब कति 00 1/200 1/20 0.05 पावर 2 है। ल यो मैले यता सिम्प्लिफाई गरेँ, यो चाहिँ 1 लाख छ हाम्रो अनि यो भ्यालु कति हाम्रो 1.025 को पावर 2 1.025 को पावर 2। अब यो 1.025 को पावर 2 चाहिँ मैले पहिल्यै सिम्प्लिफाई गरेर लेखेर राखेको हो। यो 1.025 है 1.05 यहीँ छ 1 प्लस 0.05 मिलाएर 1.05 हो। यो 1.05 को पावर 2 चाहिँ म पहिल्यै सिम्प्लिफाई गरेर राखेको हो। यो कति हो भने 1.1025 मिन्स यो भ्यालु हुने भयो 1 लाख र यो कति हो 1.1025। अब यो मल्टिप्लाई हामीले गर्यो भने यो भ्यालु हुन्छ हाम्रो 5 वटा छ भने यहाँबाट 1,10,250। यो 1 वर्षको चाहिँ हाम्रो कम्पाउन्ड एमाउन्ट हुने भयो सेमी एनुअली पोलिसीबाट। अब 1 वर्षको त पिरियड सक्यो हाम्रो, 1 वर्षमा जे एमाउन्ट निकाल्नु पर्ने थियो त्यो पोलिसीबाट हामीले निकाल्यौँ सेमी एनुअलीको पोलिसीबाट। र अर्को लास्टमा कुन पोलिसी रहेछ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट लास्टको 1 वर्षको लागि रहेछ भने अब यति चाहिँ पहिला भिडियो पज गरेर नोट गरौँ। र अब
फर्दर 1 इयरको लागि फर्दर नेक्स्ट 1 इयरको लागि हामीले रेट यति नै युज गर्ने हो, टाइम यही युज गर्ने हो, प्रिन्सिपल चेन्ज गर्ने हो र पोलिसी चेन्ज गर्ने हो। इन्ट्रेस्ट अब कम्पाउन्डेड क्वार्टरली हुन जान्छ है। यो मैले चाहिँ अब यो चाहिँ नोट गरौँ भिडियो पज गरेर है, अथवा स्क्रिनसट लिऊ। म यसमा थोरै चेन्ज गरेर अब अर्को पार्ट गरेँ। इन्ट्रेस्ट इज कम्पाउन्डेड अब के हो क्वार्टरली है। ल अब यतापट्टि चाहिँ यो R/400 हुन जान्छ, यहाँ 4T हुन जान्छ र यहाँ हाम्रो 1,10,250 हुन जान्छ हो। नेक्स्ट अब यही पैसाको हामीले क्वार्टरली गर्ने हो। अब यहाँ चेन्ज हुन्छ, यहाँ 1,10,250 1,10,250 यहाँ 1,10,250 र यहाँ चाहिँ 1 यो 400 हुने हो, यहाँ 4 हुने हो, यहाँ 4 हुने हो। अब यहाँ चाहिँ यो 0 क्यान्सल 1/40 0.025 0.025 है। ल अब यो भ्यालु हाम्रो 1.025 को पावर 4 है। ल यो कति छ 1,10,250 1,10,250। ल अब यो पावर सिम्प्लिफाई गरौँ हामीले है। यो पावर पहिल्यै सिम्प्लिफाई गरेर राखेको हो मैले। यो पावर कति छ भन्ने ओहो ठुलो रहेछ। पहिला यो चेन्ज गरौँ है, यो पहिला मेटिहालौँ म सबै। यो भ्यालु मैले 1,10,250 लेखौँ यता, र यता यो पावर सिम्प्लिफाई गर्यो भने 1. कति रहेछ यो 10.38128 1.10381289065 9065 है। अब यो सबै डिजिट लेख्नु परेन है, यो सबै डिजिट लेख्नु परेन। डेसिमल पछि 3-4 डिजिट लेखे हुन्छ हामीले है। यो सबै डिजिट लेख्नु परेन है। ल अब यो मल्टिप्लाई यो हामीले गर्यो भने यो भ्यालु कति आउँछ भने 1,61,695.37119140 119140। यो भ्यालु कति आउँछ हाम्रो 1,61,695.37119140 9140। अब यो डेसिमल पछि यो सबै डिजिट लेख्नु पर्दैन, यो डेसिमल पछि म्याक्सिमम हामीले 3 देखि 4 डिजिट लेख्ने हो। सो यो फाइनलमा यहाँ के हुने भयो हाम्रो देयरफोर CA इक्वल्स टु 1,61,695.3711 को राउन्ड अफ गरिदिएको हो यो बुकमा। यो बुकमा 119140 लाई राउन्ड अफ गरेर 37 मात्रै लेखेको हो बुकमा एन्सर। तर यति CA हुने भयो एट द एन्ड अफ टोटल 2 इयरको लागि। टोटल 2 इयरको लागि सुरुमा 1 वर्षपछि हामीले यो एमाउन्ट निकाल्यौँ सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्टबाट, र त्यो इन्ट्रेस्ट यहाँ अब नयाँ प्रिन्सिपल बनायौँ हामीले नेक्स्ट 1 इयरको लागि, र त्यसपछि त्यो प्रिन्सिपलको फेरि 1 वर्षको लागि अर्को अब इन्ट्रेस्ट कम्पाउन्डेड क्वार्टरलीबाट फेरि 1 वर्षको निकाल्यौँ हो। र यो CA हुने भयो टोटल 2 इयरको लागि। यो CA टोटल 2 इयरको लागि हुने भयो। क्वार्टर फर्स्टमा 1 वर्षको लागि सेमी एनुअली कम्पाउन्डेडबाट, अनि अर्को लास्टमा 1 वर्षको लागि क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टबाट गरेर टोटल 2 वर्षमा यति कम्पाउन्ड एमाउन्ट हुने भयो 1 लाखको लागि है। र रेट कति छ हाम्रो 10%। सो यो मैले मेटिहालेँ। यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिऊ। यो मैले मेटेर अनि यता ल्याङ्ग्वेज हामीले लास्टमा लेख्नु पर्यो है। हामीले लास्टमा ल्याङ्ग्वेज लेख्नु पर्यो। यो मैले मेटिहालेँ है। ल यो मैले मेटिहालेँ। अनि लास्टमा लेख्नु हामीले देयरफोर एट द एन्ड अफ 2 इयर एट द एन्ड अफ 2 इयर एट द एन्ड अफ 2 इयर Bipin will get rupees 1,21,695.37 at the end of 2 year Bipin will get rupees this much लेखेर यति गरेर यसरी गरेर अब यो क्वेशन हामीले चाहिँ सक्यौ है। ल अब यो क्वेशन हामीले चाहिँ सक्यौ है। अब भिडियोमा त्यस्तो केही युजफुल र इम्पोर्टेन्स लागेमा
अथवा एडभाइस सजेसन दिनुपर्नेमा यसो कमेन्ट गरौ र भिडियो त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौ र भिडियो र च्यानललाई टन्नै सेयर गरौ र भिडियो र च्यानलमा टन्नै लाइक र कमेन्ट गरौ र आफ्नो साथीहरूलाई पनि जे होस् म्याक्सिमम यसमा ग्रो गर्नलाई जोडौ है। ल अब आजको लागि अहिले यति भन्दै सबैलाई टिल देन बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो।